हेलो स्टुडेन्ट, वेलकम टु दिस च्यानल। आज हामी ल अफ इन्डिसेस क्लास 10 को बारेमा अलिकता बेसिक नलेज र त्यसको अलिकता सानो सामान्य क्वेसनहरू, सिम्पल क्वेसन्सहरू लिएर आज हामी यसमा पढ्नेछौँ, यो च्याप्टरमा राख्नेछौँ। सो लेट्स टाइप वाट इज द ल अफ इन्डिसेस। पहिला सुरुमा यसको सानो बेसिक नलेजहरू म तपाईँ समूह राख्न चाहन्छु। ल अफ इन्डिसेस भनेको के हो त? पहिला सुरुमा अलिकति सानो एउटा डिफिनेसन लेख्न चाहेँ मैले यहाँनिर। ल अफ इन्डिसेस भनेको index is a number having some powers. Example, जस्तै कि तपाईहरु हेर्नुहुन्छ a को पावर m, इट मिन्स दैट a को पावर दिस इज द m इज द इंडेक्स हियर, यहाँ इंडेक्सलाई m भनिन्छ। अनि यसको मेन फंक्सन भनेको इट हेल्प्स to show how many times to use the number in multiplication। भनेको मल्टिप्लिकेसनमा कतिचोटि एउटा नम्बरलाई राख्न सकिन्छ त्यसरी देखाउँछ। जस्तै a to the power 3 सपोज दैट, इट मिन्स दैट कि हामीहरूले यसलाई लेख्न सक्छौँ a into a। यसको यो पावरलाई मल्टिप्लिकेसनलाई हामीले इन्डेक्समा डाइरेक्ट देखाउँ a to the power 3 यसरी देखाउन सकिन्छ। ओके, यसमा सम रुल्सहरू छ यसको मल्टिप्लिकेसनमा। केही कुराहरू केही तपाईहरु फर्मुला भन्दा पनि हुन्छ, यसलाई याद गर्नुपर्ने आवश्यक छ यो हरेक फर्मुलालाई तपाईहरुले। जस्तै कि म सम फर्मुलासहरू लेख्छु मैले यहाँनिर, सम रुल्स भन्दा पनि हुन्छ यसलाई, सम रुल्स भन्न सकिन्छ। फर्स्ट वानमा एनी नम्बर except 0 to the power 0 is always 1। यो तपाईहरुलाई 10 क्लासको स्टुडेन्टलाई सबैलाई यो थाहा नै होला, अलवेज 1 नै हुन्छ। जस्तै कि a to the power 0 is equal to 1 हुन्छ। त्यसैगरी 5 to the power 0 पनि कहिले 1 नै हुन्छ जहिले पनि। सेकेन्ड रुलमा हामी मुभ गरौँ अलिकता, यो बुझिसके तपाईहरुलाई। सेकेन्ड रुल छ हामीहरुको a to the power m into a to the power n। यो मल्टिप्लिकेसन केस हो है, तपाईहरु हेर्नु होला। इफ बेस सेम छ भने यो केसमा बेस सेम छ। इन केस अफ मल्टिप्लिकेसन इफ बेस इज सेम देन इट्स पावर यु क्यान से इन्डिसेस आर एडेड। जस्तै कि a m plus n, a to the power m plus n भयो। यस्तै गरेर अर्को हुन्छ तपाईको यहाँ छ अर्को थर्ड नम्बरमा a to the power m divide by division a to the power n is equal to, in case base is same, in case of division power are subtracted। जस्तै a to the power m minus n, जस्तै a to the power m minus n भयो। हामीले यो एक्चुअली यो फर्मुलाहरु हामीले जो छ त्यो हाम्रो क्वेशन्सहरुमा युज गर्नुपर्ने हुन्छ। यस्तै खाले क्वेशन्सहरु हाम्रो आउँछ भने त्यसमा युज गर्नु। यो बेसिक क्वेशनहरु हो, यो तिमीहरुलाई 7 मा 8 मा 9 मा पनि पढिसकेको छ यो। त्यही पनि मैले सानो कुराहरुलाई मैले यहाँ रिप्रेजेन्ट गर्न खोजे। अर्को छ a to the power m to the power n छ भने यो केसमा के हुन्छ, पावर टु दी होल पावर, पावरको पनि पावर छ यहाँ, त्यति के हुन्छ पावर्स आर मल्टिप्लाइड हुन्छ। पावरलाई के गर्न सकिन्छ, यसलाई मल्टिप्लाइड गर्नुपर्छ हामीहरुलाई। फिफ्थ नम्बरमा आउँछ तपाईहरुको a to the power -1 लेखे ल। a to the power -1 इज इक्वल टु 1 upon a लेख्न सकियो। यसलाई इन्भर्स गरिदियो, रिभर्स गरिदियो, उल्टो गरिदियो के, उल्टो गर्न सकिन्छ यसलाई। अर्को तपाईहरुलाई 1 upon 2 छ भने यसलाई कसरी लेख्न सकिन्छ, 2 to the power -1। यो सबैलाई थाहा होला। 6 नम्बरको क्वेशन आएछ, सरी क्वेशन भन्छु, यो रुल्सहरु। रुट ओभर a इज इक्वल टु, रुटको मिनिङ के हो, यसको अर्डर कति हो, यो अर्डर कति छ यहाँ, यो यसलाई रेडिकान्स भन्छ। अप्सनल म्याथमा पढ्नुभयो होला तपाईलाई 8 क्लासमा। यसलाई रेडिकान्स भन्छ अनि यसको रुटलाई यो अर्डरलाई के भन्छ, यसलाई अर्डरलाई यसको अर्डर यो कति छ यसमा अर्डर 2 छ। सो 2 यसको पावरमा आउँछ। जस्तै कि a to the होल पावर 1 upon 2 भएर आउँछ है। तपाईलाई यो कुरा थाहा हुनुपर्छ वाइल सोल्भिङ दिस टाइप अफ क्वेशन। a to the power m by n छ भने यसलाई कसरी लेख्न सकियो, अब यसलाई सेपरेट गर्दिनु, ठीक छ। यसलाई सेपरेट गर्न खोजे मैले। यसलाई सेपरेट गर्दाखेरि तपाईहरुले हेर्नु त a to the power 1 upon n गर्न सकियो, होल टु दी पावर m लाग्न सकियो सकिएन भन्नु त, सकिन्छ मजाले पनि। सकिन्छ भन्ने केसमा अब के गर्ने, यसलाई इज इक्वल टु
इज इक्वल टु होल टु द पावर एम त छँदैछ यसलाई सेपरेट गर्दै आउँ तर हेर्नुहोस् त 1/n छ जस्तै कि यहाँ हेर्नु 1/2 आउँदाखेरि के भयो यसको अर्डरमा 2 आयो हैन त्यस्तै गरेर अर्डरमा n आयो अब रुट अर्डर a होल पावर m छँदैछ यसको पावरमा होल यसरी हामीले कन्भर्ट यताउता गर्न सकिन्छ यसलाई गर्न सक्छौँ ओके यो त भयो रुल्सहरु छौं अझ पनि रुल्सहरु छ त्यो नेक्स्ट च्याप्टरमा म अलिकता हार्ड क्वेशन्सहरु ल्याउने क्रममा म तपाईहरुलाई यहाँलाई बुझाउने छु अहिले अर्को अलिकता क्वेशनमा जाउँ बेसिक क्वेशन्सहरुमा जाउँ अलिकता हैन बेसिक क्वेशन्स एक्जाम्पल्सहरु लिन खोजे मैले एक्जाम्पल्सहरु लिए मैले क्वेशन नम्बर 1 मा मैले राखे एउटा बेसिक क्वेशन राखे 14 टु द पावर 6 इन्टु 15 टु द पावर 5 हैन होल डिवाइडेड बाइ 35 टु द पावर 6 इन्टु 6 टु द पावर 5 छ ल यसलाई सपोज गरौँ हैन यसलाई कसरी सोल्भ गर्ने इज इक्वल टु यसलाई सोल्भ गर्दाखेरि हेर्नुस् त अब हामीहरुलाई के चाहियो हेर्नुस् त बेस सेम हुनु पर्यो व्हाइल युजिङ द ल अफ इन्डिसेस जब हामीहरु ल अफ इन्डिसेसको युज गर्न खोज्छौं त्यतिखेर के हुनुपर्छ यसको बेस सेम हुनुपर्छ बेस सेम भएपछि मात्रै हामीहरुले त्यो ल अफ इन्डिसेसको रुल्सहरु अप्लाई गर्न पाउँछौं यता हेर्नुस् यसको बेस कति छ 14 छ यसको बेस कति छ 15 छ यसको बेस 35 एको 6 छ इट मिन्स दैट कि बेस डिफरेन्ट छ सबको र एको माथिको पावर जो इन्डिसेस भन्छ यसलाई सेम पनि सेम छ हामीले बेसलाई सेम बनाउनु पर्यो सो मलाई 14 लाई 2 लेख्न सक्यो 2 इन्टु 7 टु द होल पावर 6 लेख्न सक्यो हैन एको इन्डिसेस इन्टु 15 लाई 3 इन्टु 5 हैन 3 इन्टु 5 15 हुन्छ होल टु द पावर 5 लेख्न सक्यो होल डिवाइडेड बाइ 35 लाई कसरी लेख्ने 5 इन्टु 7 5 जा 7 35 टु होल टु पावर 6 छँदैछ इन्टु अनि 6 लाई 2 इन्टु 3 लेख्न सक्यो होल टु द पावर 5 छ यो भेरी सिम्पल क्वेशन हो यो तपाईहरुलाई अलि बेसिक को लागि मात्र लेख्यौं टु द पावर 6 इन्टु 7 टु द पावर 6 छ इन्टु अलि यसलाई पनि खोल्दिनुस् है पावर अप्लाई हुन्छ हेर्नुस् त तपाईहरु पावरमा जस्तै कि यहाँ हेर्नुस् त पावर अप्लाई हुन्छ भने जस्तै मैले हेर्नु त a टु द पावर m n भन्छ मल्टिप्लाई हुन्छ दुई ठाउँ त्यतिकाले तपाई यहाँ हेर्न सक्नुहुन्छ इन्टु 3 टु द पावर 5 इन्टु 5 टु द पावर 6 यस्तो गर्न सकिन्छ होल डिवाइडेड बाइ यसको पनि खोल्दिनुस् 5 टु द पावर 6 इन्टु 7 टु द पावर 6 इन्टु यसको पनि 2 टु द पावर खोल्नुस् यसलाई 5 इन्टु 3 टु द पावर 5 लेख्न सकिन्छ व्हिच इज इक्वल टु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ 7 टु द पावर 6 7 टु द पावर 6 इन केस अफ मल्टिप्लिकेसन इट क्यान बी क्यान्सल आउट राइट यसलाई क्यान्सल गर्न सकियो अब अर्को कुरा के हेर्नु भने 3 टु द पावर 5 छ यहाँ पनि 3 टु द पावर 5 छ यो पनि क्यान्सल भयो राइट यो पनि क्यान्सल भयो ठीक छ 2 टु द पावर 6 5 टु द पावर 6 5 टु द पावर 6 2 टु द पावर 5 छ किन सेम बेस भयो कि छैन छ कि छैन भन्नुस् त 2 बेस सेम छ इट मिन्स दैट पावर क्यान बी सबट्र्याक्टेड वा इन केस अफ डिभिजन हैन डिभिजन छ यो केसमा यो हैन डिवाइड छ डिवाइडमा पावर के हुन्छ सबट्र्याक्ट हुन्छ इट मिन्स दैट 2 टु द पावर 6 माइनस 5 गरे अनि अब हेर्नु त यसको पावर 2 टु द पावर 6 छ यसको 5 टु द पावर 6 छ यसको के छ 5 टु द पावर अल्सो 6 सरी यो 5 टु द पावर 5 हो यो 6 नभएर 5 टु द पावर 6 5 टु द पावर 5 छ इट यो पावर ठुलो छ यो भन्दा हैन त्यो भएर मैले यो 5 लाई तल ल्याएर राख्दिए होल डिवाइडेड बाइ 5 टु द पावर 6 माइनस 6 सरी 5 भयो व्हिच इज इक्वल टु 2 टु द पावर 1 अपॉन 5 टु द पावर 1 व्हिच इज इक्वल टु 2 अपॉन 5 एन्ड दिस इज आवर फाइनल आन्सर यसरी तपाईहरु एउटा बेसिक कुरालाई निकाल्न सक्नुहुन्छ यो तरिकाले हेर्नुस् त यो फर्मुला तपाईहरु यो फर्मुला युज गरेर त्यो रुल्स युज गरेर ल अफ इन्डिसेसको यसरी तपाईहरु निकाल्न सक्नुहुन्छ हस् धन्यवाद नेक्स्ट भिडियोमा म यसको अलिकता पार्टहरु अलि हार्ड क्वेशनमा जान्छु आजको लागि बेसिक क्वेशनहरु मात्र हो नेक्स्ट भिडियोमा तपाईको समय ल्याएर आउँछु इफ यु लाइक दिस भिडियो इफ यु लाइक दिस नलेज केही नलेज पाउनु भयो यहाँबाट भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला शेयर गर्नु होला ताकि सबै स्टुडेन्टहरुले